नमस्कार, टिस्टा टाइम्स मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। गोजमुमो अध्यक्ष विमल गुरुङले आज सिलगढी क्षेत्रको मेडिकल मोड, बागडुग्रा लगायत विभिन्न ठाउँहरूमा गरे पदसभा। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत पर्ने विभिन्न समष्टिका प्रतिनिधिहरूलाई लिएर आज यहाँको सिआर दास रोड स्थित कार्यालयमा साङ्गठनिक सभा सम्पन्न। मैनागढीका तृणमूल कङ्ग्रेस विधायक अनन्त देवाधिकारीले हिजो एकजना पत्रकारमाथि कुटपिट गरेको प्रतिवादमा आज सिलगढीमा जर्नलिस्ट क्लबका पत्रकारहरूद्वारा गरियो विक्षोभ प्रदर्शनी। भाष्म अनुसूचित जाति मोर्चा सिलगढी साङ्गठनिक जिल्लाका तर्फबाट 18 खैको सिसाबारीमा आयोजित जनसभामा 200 परिवार भाष्ममा सामेल। कालिम्पोङको 35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत काम्सी गाउँका 10 परिवार आज तृणमूल काङ्ग्रेसमा सामेल। पार्टी संयोजक सुमन गुरुङद्वारा तिनीहरूलाई प्रदान गरियो पार्टीको झण्डा। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको बेलगाछी चिया बगानबाट आज दिउँसो फेला पर्यो एकजना अज्ञात व्यक्तिको शव। राज्य सरकारले राजवंशी भाषामा प्राथमिक स्तरको पाठ्यक्रम सुरु गर्ने पहल गरेको राज्यका पर्यटन मन्त्री गौतम देवले दिए पत्रकारहरूलाई जानकारी। महिलाहरूको सुरक्षासहित अन्य विभिन्न मागहरूलाई लिएर सिलगढी सहरमा निकाल्यो एबिपीले विराट र्याली। सिलगढी सहरको ट्राफिक व्यवस्थाको समस्या समाधान गर्नका लागि युवा काङ्ग्रेसद्वारा महकुमा शासकलाई ज्ञापन। एनजिपीको आइओसी नजिक दुईवटा समूहमाझ गत साँझ सङ्घर्ष भएपछि त्यसको प्रतिवादमा निकाल्यो आज आइएनटिटियुसीले विराट र्याली। सिलगढीको जक्सन ट्राफिक नजिक गत राति एकजना अज्ञात व्यक्तिलाई वाहनले धक्का दिँदा घटनास्थलमै तिनको मृत्यु। भारतीय जनता पार्टीमा सामेल हुने क्रम लगातार जारी। मिरिक सौरेनीका 10 भाजपामा सामेल। अखिल भारतीय युवा तृणमूल अध्यक्ष तथा सांसद अभिषेक ब्यानर्जीले आज जलपाइगुडीको जलपेश मन्दिरमा गरे पूजा अर्चना। सोनादा पेट्रोल पम्पदेखि भालुटार हुँदै मिलिक गाउँ नयाँ कमान नाली चौरसम्म जाने जीर्ण अवस्थामा रहेको सडकको कार्य पुरा नगरी लथालिङ्गै अवस्थामा छोडेको गोरामुमुको गम्भीर आरोप। टोटो चालकहरूको समस्या चाँडै समाधान गरिनुपर्ने माग लिएर सिटु प्रतिनिधि टोलीद्वारा आज महकुमा शासकलाई चढाइयो ज्ञापन पत्र। नगरकटा पशु स्वास्थ्य विभागद्वारा नगरकटा क्षेत्रका किसानहरूलाई वितरण गरियो कडकनाथ कुखुराको चिङ्ना। बिजनबारीको रेलिङमा गत 26 दिसम्बरदेखि सुरु भएको किक बक्सिङ प्रशिक्षण शिविरको आज गरियो समापन। सिलगढी क्रिकेट लभर्स वेलफेयर अर्गनाइजेसनद्वारा सिलगढीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण गरिनुपर्ने बारे फेरि उठान गरियो माग। हौस् त दर्शकवृन्द, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै।